नमस्कार। आज हाम्रो घरको दाइको मार्फत म के भन्न चाहन्छु भने यो जति पनि प्रडक्टहरू बनाएका छौँ हामीले कुनै किरिङहरू छन् हैन, यिनीहरू किरिङहरू भए अनि यो चाहिँ नि यो हेयर ब्यान्ड अनि त्यसपछि यो किरिङ नै हो हेयर ब्यान्डहरू अनि यसपछि यो अहिले न्यू ह्याङ्गिङ यसरी चाहिँ नि हामीले बनाएका छौँ र यसबाट व्यापार गरेर अथवा कसैले किन्नुभयो भने यसबाट 5% प्रफिट चाहिँ नि स्ट्रिट डगलाई चाहिँ हामीले फिडिङ भनेर चाहिँ नि राखेको छु खानाहरूको लागि। अब हिजो मैले एउटा पोस्ट राखेको थिएँ, यसमा चाहिँ के भयो भने खालि नाइस वाउ यसरी मात्र भने, यसको क्याप्सनहरू एकजना सिस्टरले मात्र मलाई हेल्प गर्छु म किन्न चाहन्छु भनेको एउटा कमेन्ट हेरेँ, तर बढी जस्तो सबैजनाले वाउ नाइस यस्तो छ र 2-3जनाले कङ्ग्रेचुलेसन भनेर चाहिँ राखेँ होइन। भन्नाले जति पनि हामीले पोस्टहरू गर्छौँ हुन त त्यति राम्रो कसैले पनि हेर्दैन भन्ने थाहा छ, तर हेरौँ अनि के गर्न सकिन्छ साथ दिउँ, साथीभाइको यही त हो कुराहरू, जति सकिन्छ हेल्प गरौँ। अब यसमा आफैले मैले प्रडक्ट गरेर यहाँ राखेको छु, कसैले चाहिँ नि मन पराइदिनु भयो भने इनबक्स गर्न सक्नुहुन्छ। हुन त हामीले 2-3टा पसलमा दिएका छौँ, अब हेरौँ रिजल्ट के हुन्छ। सपोर्ट गर्छु नै भनेको छन् धेरै जसोले, सबैलाई मैले प्रायः जसो यो ब्यानर राखेर दिएको छु अनि उनीहरूले चाहिँ हुन्छ हामी हेल्प गर्छु भनेर 2-3टा पसलमा हामीले दिएका छौँ। अब टिकटकको साथीभाइहरू पनि केही प्लस पोइन्ट हुन्छ कि भनेर गरेको, तर अब यसमा चाहिँ नि खासै मैले अब र भनिहालेँ नि यस्तो केही पनि सपोर्ट चाहिँ नि देखिनँ। अब मैले फेरि एउटा यो सानो रिक्वेस्ट गरेर भिडियो बनाएको छु, हेर्नुहोस् सकिन्छ भने गरिदिनुहोस्। अब त्यही हो मेरो गुनासो भनौँ या घरको गुनासो। घरकोलाई त कुनै प्रब्लमै छैन नि छोरा, तिमी त ह्याप्पी छौ नि है, तर स्ट्रिटको डगहरूको लागि हामी हेल्प गरौँ भनेर हामी आमा छोराले चाहिँ नि यो अभियान सुरु गरेका हौँ। हजुरहरूले हेल्प गर्नुहोला। अब राम्रो भए पनि नभए पनि खासै महँगो पिस त होइन, हेर्नुहोस् साथ सपोर्ट गर्नुहोस्, एकअर्काले यस्तै गरेर हामी अगाडि बढौँ। यो सबै डग लभरहरूको लागि त रमाइलो खुसीको कुरै होला, तर अब विदाउट डगलाई मन नपराउनेहरूले चाहिँ नि पनि साथ दिनुहोला भनेर हामी दुवैजनाको तर्फबाट विनम्र अनुरोध गरेका छौँ। होइन चाहिँ घरको सबैलाई हाई भनिदेऊ बाबा, हाई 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 भन्नुभयो, गुड नाइट हाई भन्नुपर्छ नि। हामी राति बसेर हामी आमा छोरा यो भिडियो बनाइरहेका हौँ। ल सबैजनालाई नमस्कार, हामीलाई हेल्प गर्नुहोस् भन्नुहोस् है। ल धन्यवाद हजुरहरूलाई।